नमस्कार। आज हामी नुवाकोटको ऐतिहासिक एवं पुरातात्विक क्षेत्र नुवाकोटको सातले दरबार परिसरको अवलोकन गर्न गइरहेका छौँ। यो गेट हो नुवाकोट सातले दरबार प्रवेश गर्ने। हामी नुवाकोटको सातले दरबारको परिवेशमा छिरिसकेका छौँ। यहाँ नारायण मन्दिर हामीले देख्न सक्छौँ। यहाँ बगैँचामा विभिन्न फुलहरू रोपिएको रहेछ। यहाँका सम्पूर्ण सम्पदाहरू जीर्णोद्धारका क्रममा रहेका छन्। नेपालको पुरातत्व विभागको समन्वयमा मित्र राष्ट्र चिनको सहयोगमा यहाँका दरबार र मन्दिरहरूलाई छानाले ढाकेर राखिएको अवस्था छ। 2072 सालको महाभूकम्पले थिलथिलिएका यी नुवाकोटका सातले दरबार र मन्दिरहरू अहिले बन्द रहेका छन्। यहाँ तालचा लाइएको छ। हामीले यो बन्द ढोकालाई र त्यसमाथि रहेको संस्कृतको शिलान्यासलाई अवलोकन गर्दै अगाडि बढ्ने जमर्को गर्यौँ। यस कलात्मक गेटबाट हामीले भैरवी मन्दिरतर्फको यात्रालाई तय गर्यौँ। बिचमा आएका गाउँले बस्तीहरूले यस क्षेत्रको सीमालाई अतिक्रमण गरेको हामीले अनुभव गर्यौँ। यहाँ विभिन्न सानातिना मन्दिरहरू पाटी पौवाहरू पनि रहेका रहेछन्। भैरवी मन्दिरको यो दिव्य तस्विर भूकम्पपछिको पुनर्निर्मित मन्दिरको स्वरूप हो। भैरवी मन्दिर भने नयाँ बनिसकेको अवस्थामा भक्तजनहरूले दर्शन गर्न पाउने रहेछन्। हामी पनि भैरवी मन्दिरको यो गेटबाट भित्र छिरेर मन्दिरको परिक्रमातर्फ लाग्यौँ। देवी प्रपन्नार्ती हरि प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। भैरवी माताको शक्तिले हामी सधैँ ऊर्जावान बन्न सकौँ, हाम्रो बुद्धि सधैँ सत्कर्ममा लागिरहोस् भनेर हामीले मातासँग प्रार्थना गऱ्यौँ। साथै यहाँ रहेका सानातिना मन्दिरहरूको पनि अवलोकन गऱ्यौँ। यहाँबाट तल त्रिशुली नदीको किनारमा रहेको त्रिशुली बजारलाई नियाल्दै, यहाँको प्राकृतिक सौन्दर्यलाई नियाल्दै हामी अगाडि बढ्यौँ। बिचबिचमा रहेका बस्तीहरूलाई छिचोल्दै नुवाकोटको सातले दरबार परिसरको क्रममा भ्रमणको क्रममा हामीले विभिन्न स्थानीय व्यक्तिहरूसँग पनि भेट्यौँ। यहाँ रहेका नारायण मन्दिर, नुवाकोटको सातले दरबार र कलात्मक गेटहरूको अवलोकन पश्चात हामी कोतघरतर्फ उन्मुख हुन्छौँ। कोतघरमा विशेष गरी मेला पर्व र जात्राहरूको अवसरमा धामीले साधना गर्ने गर्दछन्। धामीको साधना स्थलको रूपमा कोतघर प्रसिद्ध छ। बिचमा रहेको कुमारी मन्दिरको दर्शनसँगै हामी नवनिर्मित सङ्ग्रहालयतर्फ अगाडि बढ्यौँ, जहाँ पृथ्वीनारायणसँग सम्बन्धित विभिन्न चिजहरू राखिने कुरा हामीले सुनेका छौँ। हेरौँ आगामी दिनमा यो सङ्ग्रहालय कस्तो बन्दैछ र बन्नेछ, हामी त्यसको पनि पर्खाइमा रहेका छौँ। अब हामी बिस्तारै नुवाकोटको भ्यू टावरसम्म पुगिसकेका छौँ। त्यहाँबाट नुवाकोटका विभिन्न फाँटहरू र भेगहरूलाई नियाल्दै दिव्य आनन्दको अनुभूतिमा हामी रमाइरहेका छौँ। नुवाकोटको यो सुन्दर प्राकृतिक छटालाई अवलोकन गर्न पाउँदा जुनसुकै पर्यटक पनि मनमोहित र पुलकित बन्ने रहेछ भन्ने हामीलाई महसुस भयो। यहाँ आएर हेर्दा नुवाकोट जिल्ला अत्यन्तै सुन्दर, शान्त र सौम्य रहेछ भन्ने महसुस भयो। यहाँबाट त्रिशुली नदीको छेउछाउमा रहेका बस्तीहरू, पहाडहरू र धान रोपिएका खेतका फाँटहरू नियाल्दा कता कता स्वर्गकै टुक्रामा पो पुगेको हो कि भन्ने महसुस पनि भयो। यहाँबाट नुवाकोट दरबार र भैरवी मन्दिर परिसरलाई हामीले जुम गरेर नजिकै देखाउन खोजिरहेका छौँ। ठुला ठुला टावरहरू यसै थुम्कामा रहेका छन्। साथै वरिपरि साना साना पहाडका थुम्काहरू र नदीको लामो लाइनसँगै वरिपरि रहेका बस्तीहरूको मनोरम दृश्यलाई नियालिरहेका छौँ। यहाँबाट जङ्गल, बस्ती, फाँट, पहाड सँगसँगै नुवाकोट दरबार र भैरवी मन्दिरको परिसरलाई नियाल्दै नुवाकोटको यो सम्पदालाई महसुस गरिरहेका छौँ। यो निलो छानाले घेरिएको नुवाकोटको सातले दरबार र कोतघर हो भने पहेँलो छाना टल्किरहेको भैरवी मन्दिर हो। नुवाकोटको भ्यू टावरबाट देखिने यी दृश्यहरूले हरेक पर्यटकलाई लोभ्याएका हुन्छन्। हामीलाई पनि यी दृश्यहरूले एकपटक पुलकित र आनन्दित त तुल्यायो नै, नुवाकोटमाथि गर्व महसुस गरायो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस नुवाकोटमा
रहनुभएका सम्पूर्ण व्यक्तिहरू एकपटक यस ठाउँमा आएर आफ्नो जन्मभूमिको सौन्दर्यलाई नियालौँ, यसको महत्त्व बुझौँ र अरूलाई पनि बुझाउँ। हामी यही नै अपिल गर्न चाहन्छौँ। हाम्रा यस्ता सुन्दर सुन्दर ठाउँहरूको प्रवर्धन हुन सक्ने हो भने हामी अन्त जानु पर्दैन। हाम्रो यात्रा अब फर्किनतर्फ उन्मुख भइसकेको छ। यस भिडियो हेरिदिनु हुने हजुरहरू सम्पूर्णलाई धन्यवाद, नमस्कार।